यो हो ग्यालेक्सी प्रदेश न्यूज यति एयरलाइन्सको जहाज दुर्घटनामा उनासत्तरी जनाको मृत्यु भएको पुष्टि छैसठीवटा सफ सङ्कलन गरिएको उद्धारमा सक्रिय सुरक्षाकर्मीको भनाई अझै उद्धार कार्य जारी कर्णाली प्रदेशको सभामुखमा एमालेकी नन्दा गुरुङ निर्वाचित प्रदेशमा सभामुख निर्वाचित हुने गुरुङ पहिलो महिला माघे सङ्क्रान्तिका अवसरमा विभिन्न धार्मिक क्षेत्रमा मेला चितुवनको देवघाट र पाल्पाको त्रिवेणी धाममा स्नान गरेको घुइँचो थारू समुदायले नयाँ वर्षका रूपमा मनाउँदै <ुण> <ुण> र प्रधानमन्त्री कप महिला टी ट्वेन्टी प्रतियोगितामा एप को लगातार दोस्रो जित बागमतीको लगातार दोस्रो हार अब एयरलाइन् यति एयरलाइन्सको जहाज दुर्घटनामा उनासत्तरी जनाको मृत्यु भएको छ कास्कीका प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीले उनासत्तरी जनाको मृत्यु भएको पुष्टि गरेका हुन् नेपाली सेना नेपाल प्रहरी र सशस्त्र प्रहरीले छैसठीवटा शब संकलन गरेका छन् सङ्कलित शप पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको छ तीनवटा शप भने सेती नदीको खोज निकै गहिरो भएकाले निकाल्न अप्ठ्यारो परेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख अजय केसीले बताए उनका अनुसार क्रेन प्रयोग गर्दा पनि शब निकाल्न नसकिएको हो अस्पतालमा रहेका शब आफन्तलाई बोलाएर शनाखत गर्न थालिएको छ जलेका र टुक्रा टुक्रा भएका कारण अधिकांश सब चिनिने खालका नरहेको उद्धारमा खटिएका सुरक्षाकर्मीले बताएका छन् पहिचान भएका सब भोलि आफन्तलाई जिम्मा लगाउने प्रशासनको तयारी छ तीनजना भने अझै फेला परेका छैनन् अवस्था अज्ञात रहेका उनीहरूको खोजीका लागि सशस्त्र प्रहरी बलको गोताखो टोली परिचालन गरिएको छ बिहान दस बजेर बत्तीस मिनटमा काठमाडौँबाट उडेको जहाज दस बजेर पचास मिनटमा पोखरा विमानस्थल नजिकै दुर्घटना भएको थियो जहाजमा चालक दलका चार सदस्य र अडसट्ठी यात्रु सवार थिए यात्रुमध्ये त्रिपन्नजना नेपाली र पन्ध्रजना विदेशी हुन् जहाजमा भारतका पाँच रुसका चार कोरियाका दुई तथा अस्ट्रेलिया आयरल्यान्ड अर्जेन्टिना र फ्रान्सका एक एक यात्रु सवार थिए जहाजमा लागेको आगो दुई घण्टाको प्रयासपछि निभाइएको थियो प्रशिक्षक पाइलट समेत रहेका क्याप्टन कमल केसी सहितको चालक दलले पु सात गते पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो डेमो उडान गरेको जहाज दुर्घटनामा परेको हो नेपालमा बहत्तर सिट क्षमताको एटिआर जहाज दुर्घटना भएको यो पहिलो घटना हो कर्णाली प्रदेशको सभामुखमा एमालेकी नन्दा गुरुङ निर्वाचित भएकी छन् निर्वाचित भएसँगै गुरुङ प्रदेशमा पहिलो महिला सभामुख पनि बनेकी छन् आज भएको सभामुख निर्वाचनमा गुरुङले चौविस मत पाएकी हुन् उनका प्रतिस्पर्धी कंग्रेसका बहादुर पोखरेललाई भने चौध सांसदले मत दिएका थिए गुरुङलाई एमालेको दस माओवादीको तेह्र र राप्रपाका एक सांसदले मत दिएका थिए चालिस सदस्यीय प्रदेशसभामा अडतिस सांसद मतदानमा सहभागी थिए गुरुङ कर्णाली प्रदेशसभाका लागि एमालेबाट आज माघ एक गते अर्थात माघे सङ्क्रान्ति मुलुकभर विभिन्न कार्यक्रम सहित मनाइएको छ सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने सङ्क्रान्ति भएकाले आजको दिनलाई मकर सङ्क्रान्ति पनि भनिन्छ माघ एक गतेदेखि उत्तरायण सुरु हुने भएकाले दिनभन्दा रात छोटो हुँदै जान्छन् धार्मिक मान्यताहरूका अनुसार उत्तरायण सुरु हुने दिनको स्नान जप तप ध्यान साधना दान आदिलाई पुण्यदायक मानिन्छ आजको दिन पवित्र नदी एवं त्रिवेणीमा स्नान जप तप ध्यान र दान गरी घेउ चाकु तरुल एवं खिचडी खाने गरिन्छ यी प्रकारले जाडोमा न्यानो प्रदान गर्ने भएकाले त्रिदोष नास हुने धार्मिक विश्वास छ आज चेतुवनको देवघाट गुल्मीको रुरु लगायत धार्मिक स्थलमा मेला लागेको छ थारू समुदायले माघ एक गतेलाई नयाँ वर्षका रूपमा धुमधामका साथ स्नान दान एवं खानपिन र रमाइलो गरेर माघी पर्व मनाउँदैछन् थारू समुदायमा गाउँको मुखिया चुन्ने काम पनि माघे सङ्क्रान्तिकै दिन गर्ने प्रचलन छ यो दिनलाई राई समुदायले चे र सुनवार समुदायले सामिपिदार पर्वका रूपमा मनाउँछन् समुदाय विशेषमा यो पर्व मनाउने तरिका फरक फरक छन् तर सबै आपसमा भेटघाट रमाइलो र आफ्ना परम्परागत परिकारहरूका साथमा यो पर्व मनाउने सबैले यो पर्व मनाउने गरेका छन् माघे सङ्क्रान्तिको अवसरमा सरकारले आज सार्वजनिक mm -hmm. विदा दिएको छ माघे सङ्क्रान्तिको अवसर पारेर विभिन्न धार्मिक ऐतिहासिक एवं पर्यटकीय क्षेत्रमा मेला लागेको छ पाल्पा स्याङ्जा र गुल्मीको सङ्गमस्थल रूरु क्षेत्रमा माघे सङ्क्रान्तिको अवसरमा तिन दिने मेला सुरु भएको छ नेपालको चारधाम मध्येको एक रुरु क्षेत्रमा परम्परादेखि नै पहिलो दिन जेठी दोस्रो दिन माहिली तेस्रो दिन काछी सङ्क्रान्ति मेला लाग्ने गर्छ पौष मसान्तदेखि व्रत बसी रुरु क्षेत्रमा स्नान गर्ने र ऋषिकेश मन्दिरमा गई पूजा गर्न भक्तजनको घुइँचो लागेको छ पाल्पा स्याङझा गुल्मी बागलुङ पर्वत रूपन्देही नवलपरासी अर्घाखाँची रोल्पा रुकुम लगायतका स्थानबाट कालीगण्डकीमा स्नान गर्न र ऋषिकेशको मन्दिरमा पूजाका लागि भक्तजन आएका छन् यस्तै मेलामा पर्वत बागलुङ रोल्पा रुकुम मनाङ जुम्ला मुस्ताङ लगायतका जिल्लाबाट स्थानीय उत्पादन सहित व्यापारी रुरु क्षेत्र आएका छन् मकरण मकर सङ्क्रान्ति मनाउन चितुवनको देवघाटमा पनि तीालुको घुइँचो लागेको छ तीन वर्षदेखि कोरोनाका कारण रोकिएको मकर सङ्क्रान्ति मेला भर्न स्वदेश र भारतबाट समेत भक्तजन आएका छन् बिहारमा त्रिशुली र कालीगण्डकीको बेडीमा बाँसको लिङ्गो आएर माघे सङ्क्रान्ति मेलाको सुरु गरिएको थियो आजको दिन देवता समेत देवघाटमा स्नान गर्न आउने किम्वदन्ती छ यहाँ स्नान गरेमा मनोकांक्षा पूरा हुने जनविश्वास रहेकाले टाडा टाढाबाट समेत भक्तजन स्नानका लागि आउने गर्छन् बीस हजार भन्दा बढी तीर्थालु हिजो राति नै देवघाट आएर बसेका छन् यस्तै सुदूरपश्चिम प्रदेशको प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थलका रूपमा परिचित गोदावरी धाममा माघे सङ्क्रान्तिका अवसरमा बार राशि मकर मेलाको आयोजना गरिएको छ मेला, मेला भर्न नेपाल र भारतका विभिन्न ठाउँबाट दर्शनार्थी गोदावरी पुगेका छन् कैलालीको गोदावरीमा रहेको गोदावरी धाम परिसरमा माघे सङ्क्रान्तिको अवसरमा गोदावरी बार राशि मकर मेलाको आयोजना गरिएको छ जुन मेला हेर्न नेपाल लगायत भारतका विभिन्न स्थानहरूबाट लाखौँ श्रद्धालु भक्तजनहरू यहाँ आउने गरेका छन् यसो स्नान गरौँ सिधा दक्षिणा गरौँ भनेर आज माघे सङ्क्रान्ति पनि हो होइन यसलाई कसरी मनाउँदै हुनुहुन्छ कसरी मनाउँदै हुनुहुन्छ माघे सङ्क्रान्ति हाम्रो परम्परा छ पश्चिमको होइन तरुल पकाउने अरू पकाउने यो श्रद्धालु भक्तजनहरूको स्नानका लागि चाहिँ यहाँ एउटा तलाउ छ जुन यो नदी पनि हो नदीको पानी अलिकति थुनेर तलाउ जस्तो बनाइएको छ यो धाममा चाहिँ श्रद्धालु भक्तजनहरूको सेवा सुविधाको लागि अतरिया बजारदेखि यो गोदावरी धामसम्म आउनका लागि नगरपालिकाले बस सेवा नि शुल्क रूपमा पनि सञ्चालन गरिरहेको छ अब आठ नौ किलोमिटर होला हाम्रो अत्तरीदेखि चाहिँ हाम्रो यहाँ गोदावरीसम्म चारवटा बसहरू आउनु जानुका लागि हामीले फ्री अफ कस्ट राखेका छौँ त्यसमा अजावत गर्दा पैसा तिर्नु पर्दैन त्यो नगरपालिकाले आफ्नो तर्फबाट राखेको छ त्यसै गरेर श्रद्धालु भक्तजनहरू कुनै बिरामी भयो केही अप्ठ्यारो पऱ्यो भने हामीले हेल्प डेस्कको पनि व्यवस्था मिलाएका छौँ एउटा नगरपालिकाकै तर्फबाट छ एउटा हाम्रै मालाखेती अस्पतालकै तर्फबाट दुइटा चाहिँ राखेका छौँ गोदावरी धाम व्यवस्थापन समितिका अध्यक्ष पदमराज जोशी हुनुहुन्छ उहाँसँग पनि यसबारेमा हामी कुराकानी गर्छौँ आजको मेलाको बारेमा यहाँलाई स्वागत छ धन्यवाद यो जुन मेला लागिरहेको छ यो हरेक वर्ष यसरी नै लागिरहेको हामी पाउँछौँ होइन यो गोदावरी धामको महिमाको बारेमा केही बताइदिनुहोस् न हामीलाई गोदावरी धामको महिमा त्रिता युगसम्म जोडिन्छ त्यसपछि द्वापर युगमा भगवान् श्रीकृष्ण यहाँ आउनुभएको प्रसङ्ग सगन्ध पुपुराणको मानस खण्ड अन्तर्गत फलाद्री पर्वत महात्मेमा उल्लेख गरिएको छ र त्यसपछि यहाँ दुई हजार बहत्तर सालमा यहाँ गोदावरी अमृत महास्नान दिव्य सहस्र कुम्भ दर्शन मेलाको आयोजना भएको छ र त्यो एक महिनासम्म मेला रहेको छ र नेपालका सामान्य ने राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले त्यसको समुद्घाटन गर्नुभएको थियो त्यसपछि यो मेला जो तपाईँले देखिरहनु भएको छ यो चाहिँ गोदावरी बार राशि दर्शन मकर मेला को नामाङ्करण गरिएको छ यो कुम्भसँग सम्बन्धित छ कुम्भहरू भनेको बाह्रवटा राशि हुन्छ बाह्रवटा राशिमा कुम्भको योग प्रत्येक राशिमा एक वर्ष एक राशिमा पर्छ त्यो जुनसुकै राशिहरूमा कुम्भको योग परे पनि त्यसको प्रतीकको रूपमा नवग्रह बाह्रवटा आदित्यहरू र त्यसपछि राशिहरू आदित्यहरू र सत्ताइसवटा नक्षत्रहरू स्थापित गरेर भूगोलका व्यक्तिहरूले खगोलका तारा ग्रह नक्षत्रहरूको नाममा मे मेला लगाएको यो पहिलो अवसर हो यो मकर मेला भर्नका निमित्त नेपालबाट मात्र होइन भारतबाट पनि श्रद्धालु भक्तजनहरू यहाँ आउने गर्दछन् म एकजना भारतीय श्रद्धालु भक्तजन यहाँ हुनुहुन्छ म उहाँसँग कुराकानी गर्छु आफकै नाम क्या है? सेवा राम राणा सोनाहा चंदन चौकी के पास ही पड़ता है वहीं से मैं आया हूँ इधर इधर से भी बहुत लोग आते हैं इधर क्या है आज के दिन में इधर आने के बाद क्या है हाँ सर अम्बाउस था और मैं गोदावरी टहलने आया हूँ नेपाल में बहुत अच्छा लगा मुझे पहाड़ मिला मुझे देखने के लिए और गोदावरी नदी है यहाँ पर सामने वहाँ सुबह से हम लोग नहा के आए पूजा पाठ करके आए यहीं पर और मैं यही कहना चाहता था मेरो नाम सीता राई मान्छे पूजा गरिसक्नु भयो गरिसक्यो कस्तो लाग्दैछ आज माघे सङ्क्रान्ति पनि हो कसरी कस मनाउँदै हुनुहुन्छ अब खिचडी खाने तरुलहरू खाने है राम्रो परिकारहरू बनाएर खाने केही छ कुन ठाउँबाट आउनुभयो सिलगढीबाट दिवालीबाट हजुर हजुर यो पूजा गर्नकै लागि आउनुभयो भयो पूजा गर्नु मेला हेर्न हजुर मेला हेर्न पहिले पनि फोहोर साल पनि साल पनि आयो हौ नजिकै रहेका तीर्थस्थलमा रहेका स्नान कुण्ड र ताल तलाउमा स्नान गरी मोक्ष प्राप्त गर्ने दिनका रूपमा पनि आजको दिनलाई लिने गरिएको छ क्यामेरा पर्सन पुष्क नेपालीको साथमा ईश्वर जैसी ग्यालेक्सी फोके गोदावरी धाम म्याग्देस्थित कालीगण्डकी नदीको शिला हिन्दूहरूको पवित्र स्थल भारतको अयोध्या लैजाने तयारी गरिएको छ सबै प्रक्रिया पूरा गरी भारतको अयोध्यास्थित रामलीला मन्दिरमा मूर्ति बनाउन कालीगण्डकीको शालिग्राम लैजान लागि हो बेनी नगरपालिकाले ठूलो पहिरो स्थित कालीगण्डकी किनारको शिला क्षमा पूजा गरी उत्खनन गरेको हो गण्डकी प्रदेश प्रमुख प्रतिभमान गुरुङले धार्मिक विधि अनुसार क्षमा पूजा गरेका हुन् प्रदेश प्रमुख गुरुङले जानकी मन्दिरका पीठाधीश राम तपेश्वर दास मार्फत रामलीला मन्दिर निर्माण समितिका सचिव राजेन्द्र सिंह पङ्कजलाई प्रत्येक स्वरूप तीनवटा शालिग्राम हस्तान्तरण गरे मन्त्री परिषदको निर्णय अनुसार अठार र सोह्र टन तौलका दुईवटा शिलाको पहिचान गरी हस्तान्तरण गर्नु अघि क्षमा पूजा गरिएको हो दुईटा प्रतीकका रूपमा हामीले आज यो क्षमा पूजापछि हाम्रो प्रदेश प्रमुखज्यूलाई ह्यान्डओभर गर्दैछौँ र प्रदेश प्रमुखज्यूले जानकी भन्दै र यसलाई ह्यान्डओभर गर्नुहुन्छ यही ह्यान्डओभर प्रक्रियामा हामी छौँ मुस्ताङको दामोदर कुण्डबाट बगेर आउने कालीगण्डकी हिन्दू धर्मावलम्बीहरूले भगवान विष्णुको रूपमा पुज्ने शिग्राम शिला पाइने एकमात्र नदी हो कालीगण्डकीलाई हिन्दू धर्मावलम्बीहरूले कृष्ण गण्डकीका रूपमा चिन्दछन् राष्ट्रपति विद्यादेवी भण्डारीले सुनसरीमा रहेका धार्मिक स्थलहरूको दर्शन गरेकी छन् मकर सङ्क्रान्तिको अवसर पारेर उनले बराहा क्षेत्रका विभिन्न मठ मन्दिरको दर्शन गरेकी हुन् उनले सप्तकोशी र कोका कौशिकी खोलाको सङ्गम स्थलमा स्नान गरे बराहात्र मन्दिरमा एक घण्टा बिताएकी राष्ट्रपति भण्डारीले तीर्थालु र भक्तजनसँग भेटघाटमा सहभागी भइन् आजै उन उनी धरानमा रहेका बुढा सुब्बा दन्तकाली र पिण्डेश्वर मन्दिरको पनि दर्शन गर्न पुगेकी थिइन् बन्द भएको आठ महिनापछि इलामको फाल्गुनन्द सुकिलुम्बा विमानस्थलबाट नेपाल वायु सेवा निगमले उडान सुरु गरेको छ आजबाट अठार सिट क्षमता भएको नेपाल एयरलाइन्सको जहाजले काठमाडौँ इलाम काठमाडौँ उडान सुरु गरेको हो काठमाडौँबाट बिहान सोबा नौमा उडेको जहाज दस बजे सुकिलुम्बा विमानस्थलमा अवतरण भएको थियो साताको दुई दिन आइतबार र बुधबार उडान भर्ने वायु सेवा निगमका निर्देशक युवराज अधिकारीले जानकारी दिए विमानस्थल निर्माण सम्पन्न भए लगत्तै गत फागुनमा फागुनबाट तारा एयरले तीन महिना उडान गरेपछि बन्द थियो विमानस्थलमा यात्रु प्रत्यक्षालय घेराबारा टर्मिनल भवन लगायतका संरचना निर्माण हुन भने बाँकी रहेको छ सुनसरीको कोशी टप्पो वन्यजन्तु आरक्षमा नयाँ जातका चरा देखा परेका छन् नेपालमा सन् दुई हजार दसमा शुक्ला फाटा राष्ट्रिय निकुञ्जमा रेकर्ड भएको फुस्रे कन्ठे बगेडी चरा कोसी टप्पुमा पनि देखा हो। मा अती मा परेको हो यसलाई अङ्ग्रेजीमा ग्रेनेट बन्टिङ भनिन्छ अति दुर्लभ चराको सूचीमा परेको यस चरा यसअघि सन् दुई हजार चितवन सन् दुई हजार उन्नाइसमा काठमाडौँको मनोहरामा देखिएको थियो फाटाफुट्टा देखिने यो चरा भगेर आकारको छ चीन भारत मङ्गोलिया पाकिस्तान लगायतका देशमा थोरै सङ्ख्यामा यो जातको चरा पाइन्छ नेपालमा पाइने जम्मा आठ प्रजाति मध्ये कोशी कोसीटप्पोमा मात्रै पाँच जातका चरा पाइन्छन् नयाँ चरा थपिएसँगै आरक्षमा चराको जात पाँच पुगेको छ सशस्त्र प्रहरी बल एपीएफ प्रधानमन्त्री कप महिला टी ट्वेन्टी राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार दोस्रो जित निकाल्न सफल भएको छ इटहरीको जनता क्रिकेट पार्कमा भएको खेलमा एपिएफले बागमती प्रदेशलाई त्रिपन्न रनले हरायो पहिले ब्याटिङ गरेको एपिएफले बिस ओभरमा चार विकेट गुमाउँदै एक रन बनायो इन्दु वर्माले अडतिस र कप्तान सीता राणा मगरले छत्तिस रन बनाइन् जवाफमा एक रनको विजय लक्ष्य पछ्याएको बागमती प्रदेश बिस ओभरमा नौ विकेट गुमाउँदै त्रियासी रनमा समेटियो हेलिसा गुरुङले बाइस सोनी भ्याक्सिनले तेह्र कञ्चन श्रेष्ठले एघार र अश्मिना कर्मचारीले दस रन जोड्दा अन्य खेलाडीले दोहोरो रन छुन सकेनन् बलिङमा निशा भट्टले तीन विकेट झारेन् यो जितमा एपिएफले चार अङ्क जोड्दै ग्रुप ए को शीर्ष स्थानमा छ बागमतीको यो लगातार दोस्रो हार हो अर्को खेलमा मध्य प्रदेशले कर्णाली प्रदेशलाई आठ विकेटले हरायो पहिले ब्याटिङ गरेको कर्णालीले बिस ओभरमा छ विकेट गुमाउँदै उना अस्सी रन जोड्यो कृष्ण विश्वकर्माले पन्ध्र रन जोड्दा अन्य खेलाडी क्रेजमा ठेक्न सकेनन् बलिङमा भूमि सिंहले चार र अमेरन निशाले दुई विकेट लिए जवाफमा अस्सी रनको सहज लक्ष्य मधेस प्रदेशले दस दशमलव दुई ओभरमा मात्र दुई विकेटको नोक्सानीमा पूरा गर्यो अनुराधा चौधरी अभिजित अडतिस र प्रतिमा शाह अभिजित अठार रनमा रहँदै सहज जित दिलाएका हुन् मधेसको यो पहिलो जित हो भने कर्णालीको लगातार दोस्रो हार हो हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ जाँदा जाँदै हेडलाइन्स यति एयरलाइन्सको जहाज दुर्घटनामा उनासत्तरी जनाको मृत्यु भएको पुष्टि छैसठीवटा सप सङ्कलन गरिएको उद्धारमा सक्रिय सुरक्षाकर्मीको भनाई अझै उद्धार कार्य जारी कर्णाली प्रदेशको सभामुखमा एमालेकी नन्दा गुरुङ निर्वाचित प्रदेशमा सभामुख निर्वाचित हुने गुरुङ पहिलो महिला माघे सङ्क्रान्तिका अवसरमा विभिन्न धार्मिक क्षेत्रमा मेला चितुवनको देवघाट र पाल्पाको त्रिवेणी धाममा स्नान गरेको घुइँचो थारू समुदायले नयाँ <णगाँ> वर्षका रूपमा मनाउँदै र प्रधानमन्त्री कप महिला टी ट्वेन्टी प्रतियोगितामा एप को लगातार दोस्रो जित बागमतीको लगातार दोस्रो हार ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो राति आठ बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ नमस्ते